इतिहास युद्ध जीतने जाति को गाथा हो। राई जातिले इतिहास को एक कालखण्डमा पक्कै पनि एउटा करार युद्ध हारेका छन्। यद्यपि हार्ने जाति को पनि एउटा यस्तो इतिहास छ, उसको जातीय मूल्य को अवशेष पुनः प्राप्त गर्न सकोस्, कतै न कतै रक्त बीजहरू लुकेको हुन सक्छ। प्रस्तुत ऐतिहासिक किरात राई वृत्तचित्र हार्ने जाति को एउटा इतिहास हो, यो कथा होइन। विश्व मानचित्रमा 0.03% र एसियाको 0.3% भूभाग ओगटेको नेपाल प्राकृतिक, जैविक एवं जात जातिहरूको दृष्टिले समृद्ध मुलुकको रूपमा परिचित यस मुलुककै किराँतहरू प्राचीनवासी हुन्, जो आफ्नो सामाजिक संस्थाको नाममा किराँत लेख्दछन्। राय शब्द 2000 वर्ष अगाडिदेखि देखा पर्यो। राजा सरह, राजाले त्यतिखेर राय भन्नु रहेछ, अनि त्यो अपभ्रंशित भएर राई भयो। अब जे जसरी यस्तो लामो इतिहास बोकेको जुन राई शब्द छ, माझकिराँतवासीले चाहिँ राई शब्द नछोड्नुहोस् है भनेको मैले चाहिँ त्यो हो। म त्यही गर्भिलो माटोमा टेकेर उभिएको छु जहाँ किराती पुर्खाहरूले टेकेर आफ्नो विरासत कायम गरेका थिए धेरै लामो समयसम्म। वर्तमान समयसम्म पनि कोट घरहरू र गढीहरू भनेर चिनिँदै आएका यी ऐतिहासिक तथा पुरातात्विक ठाउँहरूमा सामान्य पर्खाल र झाडीहरू सिवाय केही बाँकी छैन। अब यी गढीहरूमा पृथ्वीनारायण शाहको भौगोलिक एकीकरण पूर्व सन्ध्या विक्रम सम्वत 1800 पनि दिवान चौतारिया, काजी र कतिपय ठाउँहरूमा राजा नै भएर राज्य गर्दथे प्राचीन वंशी किराँतहरू। एउटा किम खोइ गगा भन्नुहुन्छ, अनि हामी भन्छौँ मा कामना भनिन्छ। र अहिले भर्खरै सबभन्दा सानो सङ्ख्याले बोल्ने तिलुङ भन्ने भाषा छ, त्यो तिलुङ भाषा चाहिँ 50 वर्षदेखि मासिरहेका 5-7 जनाले बोल्छन्। हो, ती बोल्ने मान्छेहरू गएपछि तिलुङ पनि लोप भएर जान्छ, यस्तो स्थिति छ। यात्रा यायुखाको परम्परागत उसको उद्देश्य भनेको राईहरूको माझमा रहेको विविध भाषीहरूको भाषा, धर्म, संस्कार, संस्कृति, इतिहास, पुरातत्वको उत्थान हो। किराँत राई यायुखाले अब किराँत श्वेत राज्यको प्रस्ताव, हामीले राज्यको पुनः संरचना हुने क्रममा यो आएको प्रस्ताव हो। 6 महाधिवेशन 2063 सालमा दमकमा भएको सम्मेलनले यसलाई प्रस्ताव गरेको हो। सिँगै किराँतको सबभन्दा मुक्तिको बाटो किराँत श्वेत राज्य नै हो भन्ने चाहिँ अहिले यो सम्मेलनले उद्घोष गरेको छ, र त्यसलाई हामीले आत्मसात गरेर जाने प्रण गरेका छौँ। साकेला पुज्दा किराँत राईहरूले गोरु काटेर पुज्ने गरिन्थ्यो, तर विक्रम सम्वत 1910 राणाकालीन शासनबाट मुलिक ऐन जारी गरियो र गोरु काट्नु निषेध, प्रतिबन्ध लगाइयो। त्यसपछि मेगजिन तिरेर पनि साकेला पूजा र कुलपित्र गर्दै आइयो, र अहिले आएर भनौँ नौसिङ्गे भालेले कुलपित्र र साकेला गरिन्छ, हाम्रो मुद्दन्द ऋषियामा मात्र सीमित रहेको छ।